नमस्ते म आकाश भैला बिङ एज एन्टरप्रेन्योर म नेपालमा केही बिजनेसहरू गरिरहेको छु जस्तै गाडी किन्ने बेच्ने र ठुलो कर्पोरेट जग्गा लिजहरू गर्ने र मेरो एउटा सानो रेस्टुरेन्ट पनि यहाँ नक्साल गहना पोखरी हरिगाउँमा अवस्थित छ यो म टिभीएस एन्टरको एकदम ह्याप्पी कस्टमर हो किन भन्दाखेरि करिबन एक वर्ष हुन लाग्यो आजसम्म मैले एकचोटि पनि दुःख पाएको छुइनँ र अफ रोडिङ जाँदाखेरि पनि बाइक बराबरको पिकअप पावर र स्टेबिलिटी पाउँछु मैले सिन्स म यो हाइवेहरूमा पनि बेला बेलामा लिएर जाने गर्छु वेन आई मिन माई टप स्पिड अब त्यति बेलामा फोन आउँदाखेरि यसको ब्लुटुथ कनेक्टिभिटीले मलाई राम्ररी भन्छ कि कसको फोन आएको छ स्याल आई बी रिसिभिङ द्याट रोकेर अथवा स्याल आई बी इग्नोरिङ अगाडि जाउँ बढौँ सो ब्लुटुथ कनेक्टिभिटी इट हेल्प्स मी अ लट फर नेभिगेसन टु समटाइम इन काठमाडौँ गल्ली गल्ली जाँदा लेफ्ट राइट हेर्ने बेलामा कन्फ्युज हुन्छु र नेभिगेसन अन गरिसकेपछि आई युजली गेट माई पाथ क्लियर पहिला मलाई जहिले समस्या ट्राफिक जाममा पर्दाखेरि के हुन्थ्यो भने साँचो अफ अन गरेर बस्नुपर्ने समस्या हुन्थ्यो आई सिन्स इट ह्याभ किल स्विच त्यही स्कुटरमा मैले लामो लामो जामहरूमा पर्ने बेलामा इजिली स्कुटर अफ गरेर सेल्फ स्टार्ट गरेर सरासर जान सक्छु आफ्टर द जाम सिन्स यो स्कुटर मेरो रेस्टुरेन्टलाई युज हुन्छ जसले गर्दा हरेकचोटि सामान लिन जानु परिराख्ने हुन्छ धेरैभन्दा धेरै सामान ल्याउँदाखेरि पनि बुट स्पेस र यो स्पेसले गर्दाखेरि मैले मजाले ल्याउन सक्छु अनि पेट्रोल सकिँदाखेरि रिफिल गर्ने बेलामा मलाई यो एकदम इज अफ एसेस लाग्छ किन भन्दाखेरि डाइरेक्ट मैले यो ओपन गरेर पेट्रोल भर्दाखेरि मेरो यहाँभित्रको प्राइभेसी पनि मेन्टेन हुने भएको भएर आई एम रियली इन लभ विथ दिस स्कुटर यसमा ब्रेक लक भएको भएर उकालोमा मलाई रोक्दाखेरि पनि कहिले पनि पछाडि आउने प्रब्लम दिएन र पार्किङमा राख्दाखेरि पनि एभ्री टाइम आई फिल सेफ मेरो स्कुटर लड्दैन भनेर र यसमा एउटा रेस थेम ग्राफिक्स भएको भएर आई फिल मेनली टु अनि बाटोमा कतै गुडेको देख्दा पनि इट रियली लुक्स वाउ कम्पेरिङ टु माई ओल्ड स्कुटर पहिलाको स्कुटरमा हेलोजन हेडल्याम्पले गर्दाखेरि मलाई भिजनमा एकदम प्रब्लम हुन्थ्यो यसमा एलइडी हेडलाइट भएको भएर भिजन एकदम क्लियर र आई क्यान चेक माई विच स्पिड इजिली एन्ड भेरी क्लियरली